दर्शकवृन्द, नेपालीमा एउटा उखान तपाईले सुन्नु भएको छ कि अनिकालमा बिउ जोगाऊ हुलमुलमा जीव जोगाऊ भने जस्तै, एकातिर कोरोना भाइरसको संक्रमण दिनोदिन बढ्दै आइरहेको छ भने अर्कोतिर यसै जुन कोभिड 19 को भ्याक्सिनेसन लगाउने कार्य चलिरहेको छ र यही भ्याक्सिनेसन लगाउने क्रममा यहाँ जुनै पनि हामीले अहिलेसम्म देखिरहेका छौँ कि विभिन्न ठाउँहरूमा विभिन्न स्थानहरूमा जुन भ्याक्सिनेसन लगाउने कार्य चलिरहेकोमा यसरी सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न नपाउनु एउटा बेग्लै किसिमको बाध्यता छ। त्यही सँगै आज म तपाईँलाई यहाँ देखाइरहेको छु, मेरो ब्याकग्राउन्डमा तपाईँहरू देखि सक्नुभएको छ कि मङ्पुमा सम्पन्न भइरहेको छ यो कोरोनाको भ्याक्सिन लगाउने कार्य र यहाँ आज झनै त्योभन्दा ठुलो यहाँनिर असुविधाहरू भइरहेको छ। एकातिर मौसमको खराबको कारणले गर्दाखेरि हुरी बतास पानी झरीसँगै यहाँनिर चट्याङको बार बार प्रहारहरू भइरहेको यता त्यता सुनिरहेका छौँ र यस्तो स्थितिमा पनि मानिसहरूले छाता ओढेर पनि यो कोरोना भाइरसको सङ्क्रमणदेखि आफूलाई बचाउनको निम्ति जुन यहाँनिर एउटा होड चलिरहेको छ तपाईँहरू यहाँ देखिसक्नु भएको छ। म तपाईँहरूलाई यसको यहाँनिर कुन प्रकारले यो कार्यक्रमहरू सम्पन्न भइरहेको छ यो बारे म तपाईँलाई देखाउँदै लानेछु, आउनुहोस् हेरौँ। दर्शकवृन्द, म राजेश थापा तपाईँहरूलाई सदाझै स्वागत जनाउँदै म अहिले यो दृश्य देखाइरहेको छु कि मङ्पु सिन्कुना अस्पताल परिसरको र जहाँनिर आज पुनः कोरोनाको भ्याक्सिनेसन क्याम्प चलिरहेको छ र आजको यो जुन मौसम तपाईँहरू देखिरहनु भएको छ, आजको मौसम ठिक छैन, यहाँनिर पानी बिहानैदेखि पानी परिरहेको अवस्था छ र पनि यसको बावजुद पनि मानिसहरूले जुन कोरोना भाइरसको यो दोस्रो वेभ चलिरहेको कारणले गर्दाखेरि आफूलाई सुरक्षित राख्नको निम्ति यसरी बिहानैदेखि जुन लामाबद्ध क्रमबद्ध भएर आफ्नो पालो पर्खिरहेको दृश्य तपाईँहरू समक्ष साझा भइरहेको छ भने मानिसहरूलाई कोरोना भाइरसको डर, कोरोना भाइरसदेखि जोगिने जुन प्रयासहरू, यही भिडहरू, यही जुन एउटा यस्तो मौसममा पनि क्रमबद्ध रूपमा पर्खिरहेको दृश्यबाट बुझ्न सकिन्छ। मौसमको कुरा गर्नुपर्दाखेरि अहिले तपाईँहरू यहाँ सुनिरहनु भएको छ, देखिरहनु पनि भएको छ कि जुन आकाशबाट जुन गर्जन सुनिरहनु भएको छ, तैपनि मानिसहरूले आफ्नो लाइनलाई नतोड्ने र कुनै खतरा नगरिकन यसरी क्रमबद्ध रूपमा आफ्नो पालो पर्खिरहेको दृश्यहरू यो तपाईँ समक्ष छ। र यो भिड तपाईँहरू देखिरहनु भएको छ र यो कोरोना भाइरसको निम्ति जुन भ्याक्सिनेसन क्याम्प यहाँ मङ्पु अस्पतालमा चलिरहेको छ र यसै भ्याक्सिनेसनलाई लगाउनको निम्ति मानिसहरूले यसरी पानी झरी नभनी पनि आफ्नो पालो पर्खिरहेर बसिरहेको दृश्यहरू तपाईँ समक्ष राखिरहेका छौँ। र दर्शकवृन्द, जुन यो कोरोना भाइरसको दोस्रो वेभ चलिरहेको छ भने यसबाट बाँच्न हामीले जतिसक्दो सतर्कताहरू अप्नाउनै पर्ने अवस्था हुन्छ। तैपनि यहाँ देखिरहनु भएको छ कि मानिसहरूले मास्क लगाए पनि जुन एउटा सोसियल डिस्टेन्सिङ भन्ने यहाँनिर बनाउन सकिरहेका छैनौँ। तैपनि अहिले घरि भने मङ्पु क्षेत्रमा त्यति धेरै सङ्क्रमण नभइरहेको कारणले पनि हुनसक्छ मानिसहरूले यो क्रम यो प्रकारले लगाइरहेको छ। र यो भिड तपाईँहरू समक्ष छ र यहाँनिर आफ्नो नाम दर्ता गरेर जुन कुपनहरू पाउने र अन्य आवश्यक औपचारिकताहरू यहाँनिर पुरा गर्ने क्रम चलिरहेको छ। छाता मोड्नुहोस् न।
Thank you.